आदरणीय दर्शकहरू नमस्कार, स्वागत छ राष्ट्रिय खबर .com मा। आज हामी राष्ट्रिय खबर .com मा नेकपामा भएको किचलो, प्रदेशले अहिले के गरिरहेको छ, प्रदेशको कामहरू र अहिलेको सरकारको अवस्था विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ बागमती प्रदेशका प्रदेश मन्त्री भौतिक पूर्वाधार विकास मन्त्री रामेश्वर फुयाल। स्वागत गर्छौं। स्वागत छ यहाँलाई मन्त्रीज्यू। नमस्कार। आरामै हुनुहुन्छ? आराम छु। तपाईलाई के छ? अहिलेको अवस्था? हामीलाई सबैलाई ठिकै छौं। यहाँ अहिलेको अवस्था के छ? अहिले बागमती प्रदेशको अवस्था? नेपाल कम्युनिस्ट पार्टीले 3 तहमै 2/3 को मत प्राप्त गरेको छ, जनताको लोकप्रिय जनमत। त्यो लोकप्रिय जनमतलाई हामीले बागमती प्रदेशमा जनताको सेवामा लगाइरहेका छौं। सुखी नेपाली र समृद्ध नेपाल निर्माणको नेपाली जनताको सपना, शहीदहरूको समाजवाद उन्मुख राज्य व्यवस्थाद्वारा मुलुकै रूपान्तरणको शहीदहरूको सपना पूरा गर्ने दिशामा 3 तहमै 761 वटै सरकारहरू कृत संकल्पित भएर लागेका छन्। तपाईले पार्टी भित्रको केही विवादहरू, केही बहसहरूको बारेमा प्रश्न गर्नुभएको छ। ज्वारभाटा पनि आयो, केही विवादहरू पनि उठे, तर त्यसको समाधान गर्ने क्रममा राजनैतिक नेतृत्व गम्भीरतापूर्वक लागिरहेको छ र एकता र फेरि एकता नेपाल कम्युनिस्ट पार्टीको मूल धारणा हो। त्यसैले गर्दा हामी त्यो पूरा गर्नेछौँ। पूरा गर्ने दिशामै नेतृत्व राजनेता केपी ओली त्यही काममा लागिरहनु भएको छ। अध्यक्षका रूपमा राजनेता पुष्पकमल दाहाल त्यही काममा लागिरहनु भएको छ। स्थायी कमिटीका नेतृत्वगण पनि त्यही काममा लाग्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। नेपाली जनताले अपेक्षा गरेका छन् एकताबाट बल, एकताबाट समस्याको समाधान। नेपाल कम्युनिस्ट पार्टी चिरामा हिजो विभक्त भयो। 2006 सालमा स्थापना भएको पार्टी धेरै चिरामा हामी विभक्त भयौं, तर एकता बाहेक अबको विकल्प छैन। त्यसका लागि स्थायी कमिटीले जे भएको खिचलो छ त्यो बन्द गर्नको लागि म स्थायी कमिटीका नेतागणहरूलाई अनुरोध गर्न चाहन्छु। त्यहाँ भूतपूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ, पार्टीका अध्यक्षहरू हुनुहुन्छ, वर्ष जेल नेल त्याग तपस्या गर्नुभएको नेतृत्वलाई पार्टीलाई एकताबद्ध बनाउने बाहेकको हक छैन। र सबै जे विवादहरू छन्, विषयहरू छन्, राष्ट्रिय महाधिवेशनमा सिद्धान्तको मुद्दा पनि टुङ्गो गरौँला। नयाँ नेतृत्व, अब एकताको महाधिवेशन हुन्छ, नयाँ नेतृत्व पनि निर्माण गरेर जाउँला। नेपाली जनताहरूले, पार्टी कार्यकर्ताहरूले र सिंगै देशले पनि अब नयाँ नेतृत्वको खोजी गर्ने स्थिति बन्न लागेको छ। किन म यो कुरा भनिरहेको छु भने 20 साल पछाडि नेतृत्व गरेको कठिन बेलामा जेल नेल सेल तपस्याहरू गर्दै आएको नेतृत्व प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री बन्ने स्थिति बन्यो, उप प्रधानमन्त्री र मन्त्रीहरू बन्ने अवस्था बन्यो। पार्टीको नेतृत्व तहमा उहाँहरू रहनुभयो। उहाँहरूलाई विभाजनको पीडा पनि थाहा छ, एकताको खुसी पनि थाहा छ र अहिलेको उन्माद हो कि भन्ने पनि मान्छेले महसुस गर्न लागेका छन्। त्यसैले म केन्द्रीय कमिटीको सदस्यका हिसाबले पनि उहाँहरू सँगसँगै पछि लागेर काममा लागिरहेको एउटा कार्यकर्ताका हिसाबले पनि आम नेपाली जनताले अपेक्षा गरेको कुरा एकता हो, फेरि एकता हो। यसका लागि कार्यशैलीमा केही कमी कमजोरीहरू होलान्, साथसाथै कामका दौरानमा केही होसियारी पनि भए होलान्। ती सबै सुधार गर्ने भनेको पार्टीको प्रणालीमा रहेर हो। त्यो पार्टीको प्रणाली भनेको 2 जना अध्यक्ष हुनुहुन्छ, पार्टीको एकता भएको छ, एकीकरण भएको छ। अर्को महाधिवेशनसम्म 2 जना अध्यक्षले जे निर्णय गर्नुपर्दछ त्यो जनताको जनमतलाई, लोक जनमतलाई मध्यनजर गरेर गर्नुपर्छ। किन हजारौं मान्छेहरू सडकमा आए र केपी ओलीका विचारहरू ठिक छन् भने, नेपाल कम्युनिस्ट पार्टीका विचारहरू ठिक छन् भने, एकताबद्ध भएर जानुहोस् भनेर भने फुट्न हुँदैन भने यो कुरा केस फुलिसकेका। मन्त्रीज्यू, यहाँलाई मैले विषयमा रोके। जसरी हजारौं व्यक्तिहरू यो कोरोनाको बीचमा सडकमा देखा परे, आफ्नै प्रधानमन्त्रीलाई बचाउनको लागि कार्यकर्ता बाहिर आए, अनि त्यस पछाडि 2 जना अध्यक्षहरू बीचमा एउटा कटाक्ष भइरहँदाखेरि
प्रधानमन्त्रीकै बीचमा मात्र प्रधानमन्त्रीकै जनलहरमा चाहिँ मान्छे बाहिर आयो अनि त्यहाँबाट जुन पूर्व माओवादीलाई चाहिँ वास्तै नगरिकन जति लहर बाहिर देखा पर्यो अहिलेसम्म देखा परिरहेको छ माइती घर मण्डलादेखि हरेक सहरमा देखा परिरहेको छ प्रधानमन्त्रीलाई बचाउनको लागि देखा परिरहेको छ तर यो लहर आउनु त झन् दुईटा अध्यक्ष माथि चाहिँ प्रहार होइन र मूल प्रश्न भनेको यतिखेर तपाईले होइन मसँग प्रसङ्ग भनिरहनु भएको थियो सुगौली सन्धिपछि सुगौली सन्धिले निर्धारित गरेको जमिन महाकाली पूर्वको जमिन 1 इन्ची पनि छोड्दैन भन्ने आँट गर्न सक्ने नक्सा प्रकाशित गर्न सक्ने नेपालको संविधान हामी बनाउँछौँ भनेर नेतृत्व गर्न सक्ने हाम्रो नेतृत्व मैले केपी शर्मा ओलीलाई मात्रै भनिरहेको छैन नेपाल कम्युनिस्ट पार्टी सिंगैले त्यो नेतृत्व गर्यो नेपाल कम्युनिस्ट पार्टी एमाले गर्यो माओवादी केन्द्रले गर्यो र हामी एकीकृत भयौँ वाम मोर्चाको हिसाबले हामी चुनावमा गयौँ यतिखेर दुईटा महासागरहरू मिलेर एउटा पार्टी बनेको छ त्यो एकीकरण पछाडिको केही समयहरू दुईटा नदी मिलेका छन् भने त अथवा महासागर मिलेका छन् भने धेरै लामो धेरै किलोमिटर परसम्म रातो रातो पहेँलो पहेँलो अथवा खैरो खैरो देखिन्छ त्यसलाई अस्वाभाविक मान्न मिल्दैन तर हामी प्रणालीद्वारा त्यसलाई व्यवस्थित गर्नुपर्छ यसका लागि एकीकरण भन्दा अघिल्लो दिन जेठको 2 गते जे समझदारी भएको छ दुई नेताहरूको बीचमा महाधिवेशनले टुङ्गो गरेको त होइन नि दुईवटा अलग अलग महाधिवेशनहरू भएका थिए अलग अलग नेतृत्व बन्नुभएको थियो अलग अलग सिद्धान्त हामीले लिएका थियौँ त्यसैगरी मक्सिरको 4 गते पनि अर्को एउटा समझदारी भएको छ नेतृत्वले बिर्सनुहुन्न कि आउँदो महाधिवेशन भन्दा यता अध्यक्षहरू फेरिनुहुन्न र यो निर्वाचनमा हामीले केपी शर्मा ओली नै प्रधानमन्त्री भनेर चुनावमा गयौँ जनताले ठुलो जनमत दियो त्यो जनमतको अनादर गर्न कसैले पनि मिल्दैन त्यसो भएको हुनाले एकता बाहेक अरू विकल्प छैन होला तपाईले भन्नुभएको केही समय हामी संक्रमण कालमा छौं त्यो खालका केही झाँकीहरू देखा परेका छन् यद्यपि यो झाँकीहरू प्रस्तुत हुने अवस्था नहुनु पर्दथ्यो यसका लागि तपाईले त्यो झाँकी स्थायी कमिटीमा देख्नु भएन र पार्टीको एकताको विषय स्थायी कमिटी सोच्नु पर्दैन त्यसैले स्थायी कमिटीका नेतृत्व गणले पनि ध्यान पुर्याउनु भएको छैन हामी आम केन्द्रीय सदस्यहरूका विचारहरू बोक्नु भएको छैन कार्यकर्ताहरूका विचारहरू बोक्नु भएको छैन यस्तो परिस्थितिमा त स्थायी कमिटीकै बारेमा प्रश्न उठेको छ चाँडैभन्दा चाँडै महाधिवेशन हुनुपर्छ चाँडैभन्दा चाँडै महाधिवेशन भएर त्यो महाधिवेशनले टुङ्गिनुपर्छ सिद्धान्तको प्रश्न नेतृत्वको प्रश्न पनि अब स्थायी कमिटीको बैठक नै प्रधानमन्त्रीले डाक्नु भएन पार्टी अध्यक्षले डाक्नु भएन र स्थायी कमिटीको बैठक नै बस्न पाएन र केही दिन बसेको बैठकको पनि टुङ्गो लागेन र अनिश्चितकालको लागि बन्द गरियो जुन अहिले साउन 2 गते भनेर पर सारिएको छ अब त्यो दिन पनि बस्ने नबस्ने टुङ्गो छैन तर तपाईले अहिले भनिराख्दाखेरि स्थायी कमिटीले यो विवाद टुङ्ग्याउन पर्छ भनिराख्दाखेरि खोइ त स्थायी कमिटीलाई मौका दिएको या स्थायी कमिटीले बोलेर पार लगाउन सकेको स्थायी कमिटीको सदस्यहरूलाई खोइ र बोल्ने मौका दिएको स्थायी कमिटी निर्वाचित कमिटी होइन यतिखेर निर्वाचित 2 जना अध्यक्षहरू हुनुहुन्छ त्यसपछि केन्द्रीय कमिटीका सदस्यहरू हामी दुईटा महाधिवेशनबाट दुईटा पार्टीबाट निर्वाचित भएका अथवा मनोनयन भएकाहरू छौं त्यसो भएको यसको टुङ्गो गर्नको लागि स्थायी कमिटी 2 अध्यक्षले सरसल्लाहमा टुङ्गो गर्नुभएको हो त्यसमा शक्ति गुटको प्रभाव देखा पर्यो र रेडिमेड विचारहरू बैठकमा जानुभन्दा अगाडि नै अन्यत्र कतै निर्णय गरेर जाने जे प्रणाली बसेको छ यो कम्युनिस्ट पार्टीको चरित्र अनुसार स्थायी कमिटीले गरिरहेको छैन त्यसैले यो स्थायी कमिटीले बरु बहिर्गमित हुनुपर्ने आवश्यकता छ ताकि आम कार्यकर्ताहरू आम जनताहरू आम पार्टी सदस्यहरू केन्द्रीय कमिटीका सदस्यहरूको विचार उहाँले लिनुहुन्छ भने स्थायी कमिटीले आफ्नो भूमिका खेल्न सकेन तसर्थ यो बहिर्गमित हुनु जरुरी छ 2 अध्यक्षहरूले अब टुङ्गो गर्नुपर्छ चाँडैभन्दा चाँडै महाधिवेशन टुङ्गो गर्नुपर्छ जहाँसम्म निर्वाचनको कुरा हो संसदीय दलले चुनेको नेतृत्वले 5 वर्ष प्रधानमन्त्री चलाउनु पर्छ र यो जनमतका लागि हामीले वाम गठबन्धन गरेका थियौं वाम घोषणापत्र बनाएका थियौं त्यो घोषणापत्र अनुसार प्रधानमन्त्रीलाई स्थायी राजनीतिक स्थायित्वका लागि नेपाली जनताले राजनीतिक स्थायित्वको लागि नेपाल कम्युनिस्ट पार्टी वाम गठबन्धनलाई मत दिएका हुन् स्थायित्वको विपक्षमा नेतृत्वले जान मिल्छ यसका लागि गुटगत गतिविधि गर्न मिल्छ
त्यो पार्टी कार्यकर्ताहरूको मनोभावना विपरीत, नेपाली जनताहरूको मनोभावना विपरीत अथवा पूर्ण लोकतन्त्रतर्फको प्रस्थान हामीले समाजवाद उन्मुख संविधान बनाएका छौँ। त्यो संविधानमा हामीले यो बीचमा प्रधानमन्त्री कतै चोचो मोचो गरेर प्रधानमन्त्री फेर्ने गरी म त हस्ताक्षर गरेर आएको होइन संविधान सभामा। कसैले देखाइदिन सक्नुहुन्छ यो बीचमा कार्यान्वयन हुनुपर्छ तपाईँले भनिरहनु भएको छ। अब तपाईँ यता फेरि संविधानतिर जानुभयो। संविधानको र तपाईँहरूको पार्टी एकीकरण हुँदाखेरि पूर्व माओवादी र नेकपा एमाले जो पार्टी एकीकरण हुने बेलामा जे सहमति भएको थियो नि, त्यो सहमतितिर जाने कि संविधानको व्याख्यातिर जाने त? तपाईले गर्नुभएको प्रश्न त्यो नेपालको संविधानले परिकल्पना गरेको या नेपालको कम्युनिस्ट पार्टीले तय गरेको विधि होइन, ताकि संवैधानिक हिसाबले यो बीचमा सरकारको अदला बदली हो संसदीय दलको पूर्ण मतले त गर्न सक्छ, तर संसदीय दलतर्फ हामी गइरहेका छैनौँ। केही नेताहरूलाई मन परेन प्रधानमन्त्रीको कार्यशैलीको सवाल अथवा निर्णयको सवाल भनेर नेतृत्वले बाहिरबाट होइन संसदीय दलबाट टुङ्गो लिन सकिन्छ, त्यो संवैधानिक व्यवस्था छ। साथसाथै पार्टीको छलफल हुने कुरा यतिखेर हामी सामान्य बेलामा छैनौँ, सङ्क्रमणकालीन बेलामा छौँ। हामी त दुईटा महाधिवेशन गरेर आएका कम्युनिस्ट पार्टीहरू हौ नि त। त्यसो भएको हुनाले यतिखेरको वैध अधिकार भनेको दुई अध्यक्षको बिचमा छ, जुन सहमतिमा लेखिएको छ। त्यो सहमतिको कार्यान्वयन गरेर नेतृत्व जान्छ। र म तपाईँले सोधेको प्रश्नमा के भन्न चाहन्छु भने नेपाल कम्युनिस्ट पार्टीको पछाडिका पुच्छरहरू काट्न सक्ने राजनेताहरूले अब एकताबद्ध ढङ्गले महाधिवेशनसम्म नेतृत्व लिएर जानुपर्छ र अबको नेतृत्व नयाँ पिँढीलाई दिने गरी नेतृत्व गण तयार हुनुपर्छ। भूतपूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ, भूतपूर्व पार्टी अध्यक्षहरू हुनुहुन्छ, भूतपूर्व महासचिवहरू हुनुहुन्छ, 7 वर्ष 10 वर्ष 15 वर्ष चलाउनु भएको हुनुहुन्छ नेतृत्वगण। अब नयाँ पुस्तालाई भनिरहँदाखेरि अब मिलेर अगाडि बढ्नुपर्छ। अब प्रधानमन्त्री केपी शर्मा ओली अध्यक्ष हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जे भन्नुहुन्छ त्यो सबैले मान्नुपर्छ र महाधिवेशनसम्म मानेर जानुपर्छ। महाधिवेशन पछाडि जे होला होला भन्न खोज्नु भएको कि होइन? महाधिवेशन भन्दा अगाडि हामीले पार्टीको एकीकरणको बेलामा जे टुङ्गो गर्यौं नि, त्यो टुङ्गोमा त अड्नु पर्यो। नेतृत्व एउटा पार्टी अध्यक्ष एउटाले सरकारमा जाने, एउटाले चाहिँ पार्टी चलाउने, 2.5 वर्ष पछाडि चेन्ज हुने कुरो भएको थियो नि त। अहिले त फेरि 5 वर्ष केपी शर्मा ओलीले नै चलाउने, अध्यक्ष पनि उहाँ नै प्रमुख कार्यकारीको अध्यक्ष पनि उहाँ नै रहने। अनि प्रचण्डलाई त जसरी नै पाखै लगाउने त हो, होइन? पाखा लगाउने होइन। अब यो के हुन्छ भने नेपाल कम्युनिस्ट पार्टीले दुईटा पार्टीहरूको एकीकरणको बेला 60 र 40 पनि भयो। तपाईँले देख्नु भएको छ। वडा तहसम्म बस्ती तहसम्म एकीकरणको काम बाँकी नै छ। जनसङ्गठनहरू व्यवस्थित गर्न बाँकी नै छ। गति पैदा गर्ने गरी काम गर्न बाँकी नै छ। रूपान्तरणको काम बाँकी नै छ। त्यो कामतिर लाग्ने कि पार्टी अध्यक्ष फेरफारतिर लाग्ने, प्रधानमन्त्री फेरफारतिर लाग्ने, कुन मुद्दा चाहिँ नेपाली जनताले चाहेका हुन्? म तपाईँ मार्फत सोध्न चाहन्छु। होइन, तपाईँ होइन, तपाईँले सम्झौता थियो नि, त्यो सम्झौतालाई त अहिले वास्तै गरिएन नि। जो चाहिँ 2.5 वर्ष पछाडि आलो पालो गर्ने भनेर जुन सहमति भएको थियो नि एकीकरण हुँदाखेरि, त्यो सहमति अहिले देखिएन। यसैले गर्दा होइन भङ्ग भएको तपाईँहरूको पार्टीमा विवाद उठेको? तपाईँले सोधेको जस्तो मात्रै प्रश्न पनि छैन। मक्सिर 4 गतेको अर्को सहमति पनि छ। नेतृत्वको बीचमा कार्यशैलीका केही समस्याहरू छन्, केही प्रश्नहरू छन्, त्यो नेतृत्वले टुङ्गाउनु हुनेछ। र तपाईँले गरेको प्रश्नभन्दा धेरै लोकप्रिय निर्णय चाहिँ केपी शर्मा ओली र कमरेड पुष्पकमल दाहालले लिनुहुनेछ भन्ने मलाई आशा एवं विश्वास लागेको छ। दोस्रो तहका नेतृत्वले पनि पार्टीलाई एकताबद्ध बनाएर लिएर जानको लागि प्रयास गरिरहनु भएको छ। हामी केन्द्रीय कमिटीका सदस्यले त्यो पहल गरिरहेका छौँ र आधारभूत तहमा रहेका आम जनताहरूले, आम कार्यकर्ताहरूले, बुद्धिजीवीहरूले सबैले नेपालको राजनीतिक यतिखेर राष्ट्रियताको पक्षमा छिमेकीले धावा बोलिरहेको छ, तपाईँले देखिरहनु भएको छ। र यसै गरी यही नेतृत्वले हामी भू परिवेष्टित देशमा थियौँ, भू जडित
देशमा रूपान्तरण गरेको छ, नयाँ संविधान ल्याएका छौँ, नाकाबन्दी पनि बेहोर्नु पर्यो। यी सबै प्रतिकूलताहरूलाई भेट्दै अहिले महामारीको बेलामा छौँ। अहिले कोभिड महामारी छैन संसारभरि, लड्नुपर्ने ठाउँ त्यतातिर होला नि। साथसाथै आर्थिक क्रान्तिका लागि मतलब छैन, जनता मरिरहेका छन्, मतलब छैन। तर पार्टीमा चाहिँ तपाईहरु एक आपसमा नेताहरू, त्यो पनि शीर्ष नेताहरू लडिरहेका छन् यो बेलामा। तपाईले गर्नुभएको प्रश्नमा राजनेता केपी शर्मा ओलीले जुन खालको स्पिच हिजो दिनुभयो र जुन खालको प्रबन्ध हामीले चीनबाट सुरु भयो हैन त, वुहानबाट, जब चीनले सुव्यवस्थित योजनाका साथ लाग्यो, उदाहरणीय ढंगले काम गर्यो, तै पनि ठूलो क्षति बेहोर्नु पर्यो। त्यो बाहेक स्पेनले, अन्य देशहरूले कति भोगे, अमेरिकाले कति भोग्नु पर्यो। त्यहाँ कम्ती प्रबन्ध त थिएन होला नि, तर त्यहाँभन्दा अझ राम्रो प्रबन्ध गर्यौं। मैले भनिन, हामी अल्पविकसित तहमा रहेका, हामी पिछडिएको अर्थतन्त्र भोगेका त्यस्तो खालको देशमा पनि हामीले यति राम्रो प्रबन्ध गर्न सकेछौं। भारतभन्दा अगाडि बन्दाबन्दी गर्न सक्यौं। प्रणालीमा तीनवटै तहका सरकारहरू चले, जनताको ऐक्यबद्धता रह्यो, व्यवसायले पनि त्यसलाई ऐक्यबद्धता जनाउनु भयो, स्वास्थ्य कर्मीहरूले ठूलो चुनौती पूरा गर्नुभयो, राजनैतिक दलहरू मिल्यौं। यही बेलामा नक्साको प्रश्न आयो। यही बेलामा हाम्रो सीमानालाई पनि गाभेर नक्सा प्रकाशित गर्यो ठूलो देशले, मित्र राष्ट्रले, भारतले। त्यो गलत हो, सच्याउनु पर्छ भनेर बोल्ने र त्यसको दृढ अडान राख्ने, एक इन्ची पनि हाम्रो भूमि अन्य देशले नक्सामा पार्न पाइँदैन भन्ने, अनि कूटनीतिक नोट पठाउन सक्ने र सेना पछाडि हट भन्न सक्ने यो नेतृत्वलाई सिंगै देशले एकताबद्ध भएर प्रतिवाद गर्नुपर्ने बेलामा पार्टी भित्र पनि बस पैरवीहरू आइरहनु पर्ने आवश्यकता थिएन होला। संविधान, म त स्थायी कमिटीका नेतृत्व गण प्रति म अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यो बेला त्यो बेला होइन। त्यसैले गर्दा हामीले पार्टी भित्र केही बहसहरू छन्, पैरवी गर्नुपर्ने कुराहरू छन्। सिद्धान्तको कुरा छ, महाधिवेशनमा गएर टुङ्गौला। नेतृत्वको कुरा छ, नयाँ नेतृत्व अब हस्तान्तरण गर्नुपर्ने बेला हो। आम मान्छेले प्रश्न उठाइरहेका छन्। यो बेलामा देश फुलिसकेको नेतृत्वले, सम्मान गर्नै पर्ने नेतृत्वले, जसले त्याग, तपस्या र बलिदान गर्दा यहाँ आइपुग्नु भयो, उहाँहरूले यो असल नेतृत्वको देखाउनु पर्छ भन्ने कुरा म अपिल गर्न चाहन्छु। यो आवश्यकता स्थायी कमिटीमा रहनुभएका नेताहरूलाई पनि म अपिल गर्न चाहन्छु र कमल प्रचण्डले पनि यो कुरा अवश्य पनि मनन गर्नुभएको छ। उहाँले राजनेताको भूमिका खेलिरहनु भएको छ, खेल्नुपर्छ। राजनेता केपी शर्मा ओलीले पनि त्यो मध्यनजर गर्नुभएको छ। मुलुकलाई भनिरहँदाखेरि शीर्ष नेताहरू झलनाथ खनाल, वामदेव गौतम, माधव कुमार नेपाल, भीम रावल लगायत शीर्ष नेताहरू कुनै पनि हालतमा अब हामीले प्रधानमन्त्रीले हाम्रो कुरा सुन्नु भएन, पार्टी अध्यक्षले हाम्रो कुरा सुन्नु भएन, अब हामीले दुईवटा पद मध्ये एकवटा पद चाहिँ उहाँले राजीनामा दिनुपर्छ भनेर अहिले पनि उहाँले त्यो माग गरिरहनु भएको छ। के अब सम्भव छ अब आउने साउन 2 गते बस्ने स्थायी कमिटीको बैठकले के यो निर्णय गर्न सक्छ या यो निर्णय हुन सक्छ? अब तपाईले गरेको प्रश्न मैले पनि रेडियो, टेलिभिजन, सञ्चार माध्यमहरूबाट सुनिरहेको छु। तर के जनमतले त्यही मागेको छ? नेपालको आम जनमतले त्यो मागेको छ? पार्टी कार्यकर्ताले त्यो मागिरहेका छन्? छैन भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले यदि कतै कतै प्रश्न उठेको भए पनि, कतै कतै छलफल बहस भएको भए पनि, त्यो अब पुरानो कुरा भइसक्यो र त्यो दिशातर्फबाट मुलुकलाई समाधान हुन सक्दैन। नेपाल कम्युनिस्ट पार्टी, जसले 3 तहमै 2/3 बहुमत प्राप्त गरेको छ, यो पार्टीका जिम्मेवार नेतृत्वगणले अब चाँडैको महाधिवेशनको तयारीमा र सिद्धान्तका मामलाहरू, विषयहरू ती टुङ्गो गर्न सकिन्छ भने सरकारले स्थिरता, राजनीतिक स्थिरता दिएर अगाडि बढ्छ। अब हामी रूपान्तरणको काममा लाग्नुपर्छ। आर्थिक क्रान्ति, सामाजिक क्रान्ति, सांस्कृतिक क्रान्तिमा जानुपर्ने। यसमा केही कार्यशैलीगत त्रुटिहरू छन् भने नेतृत्वले सच्याउनु पनि पर्छ। त्यो कुरा पनि म राख्न चाहन्छु। तर दोहोरो हुन्छ होला नि। त्यो दोहोरो किन हुन्छ भने पार्टीको बैठक भित्रै गएर आफ्ना विचारहरू, मनका कुराहरू राख्ने हो कि एउटा तयारी सामग्री बोकेर जाने हो? त्यसरी स्थायी कमिटी अब स्थायी कमिटीको रूपमा रह्यो कि रहेन प्रश्न गर्ने कुरा केन्द्रीय सदस्यको हिसाबले म केन्द्रीय समितिको बैठकमै म पनि उठाउला। आम कार्यकर्ताले उठाइरहेका छन्, यो प्रश्नको विषय हो कि होइन? हो। धेरै बुद्धिजीवीहरूले प्रश्न गरिरहेका छन्। पूर्ण लोकतन्त्रतर्फ मुलुकलाई लिएर जान सक्ने,
बहुदलीय प्रतिस्पर्धा, आवधिक निर्वाचन र पूर्ण लोकतान्त्रिक प्रणाली, पूर्ण जनवादी प्रणालीबाट मुलुक हाँक्न सक्ने खालको त्यो नेपाल कम्युनिस्ट पार्टीले त्यो नेपाली मौलिकताको पूर्ण लोकतन्त्रतर्फको प्रस्थानलाई संसदीय व्यवस्था, हामीले पुरानो संसदीय व्यवस्था बोकेका होइनौँ, त्यसको बर्को बोकेर हिँडेका होइनौँ। नेपालको विशेषता आधारित आवधिक निर्वाचन हुने, साथसाथै यसका राज्यका सन्तुलन र नियन्त्रण हुने प्रणालीलाई स्थापित गर्ने, मानव अधिकारको सवाल, मौलिक अधिकारको सवाल, प्रेस स्वतन्त्रताको सवाल र जनतन्त्रका पूर्ण लोकतन्त्रका सबै अवयव भएको त्यस्तो प्रणाली हामीले नयाँ संविधान मार्फत ल्याएका छौँ। यो संविधानको प्रयोग गरेर जानुपर्छ, संविधानले अपेक्षा गरेको बाटोबाट जानुपर्छ। र अर्को कुरा नेतृत्वले सोच्नै पर्ने हो, उहाँले आफ्नो कार्यकाल राम्रै गरी बिताउनु पाउनु भएको थियो, धेरै वर्षहरू बिताउनु भएको थियो। हामी उहाँहरूको पछि नेतृत्वको पछि काममा त्यो कामहरू पुरा गर्दै गर्दै अगाडि बढिरहेका थियौँ। आम जनताले पनि अपेक्षा गरिरहेका थियौँ। उहाँहरूको पनि त टेस्ट त लिइसकेको हो नि। अब केपी शर्मा ओलीले नेतृत्व गरिरहेको यो प्रणालीको पक्षमा, यो कामको पक्षमा जनताको प्रश्न छैन। तर पार्टीभित्र केही बस पैरवीहरू छन्, त्यसलाई हामी महाधिवेशनमा गएर टुङ्गौँला। तसर्थ नयाँ महाधिवेशन गर्ने, एकताको महाधिवेशन गर्ने, एकताद्वारा नै मात्रै पुँजीपति वर्गले चलाएका धेरै भ्रमहरूलाई चिर्न सकिन्छ। अहिले त पार्टीभित्रकै केही समस्याहरू उत्पन्न भएका छन्, त्यसको हल गर्नको लागि नेतृत्व सक्षम छ। र म अहिले पनि विनम्रतापूर्वक अपिल गर्न चाहन्छु स्थायी कमिटीका नेतृत्वगण कमरेडहरू, केन्द्रीय कमिटीका कमरेडहरू, हामी महाधिवेशनतर्फ जाउँ, सैद्धान्तिक प्रश्नहरू त्यहीँ हल गरौँला। व्यवहारगत हाम्रा कार्यशैलीगत त्रुटिहरू छन् भने त्यो सच्याउने काम आलोचना आत्मालोचनाको बाटोबाट जाउँ न। त्यो प्रणाली कम्युनिस्ट प्रणाली होइन र, त्यो कम्युनिस्ट चरित्र होइन र, त्यो कुरालाई हामीले मध्यनजर गर्नुपर्छ। नेतृत्व हिजो पुष्पाले यही शिक्षा दिनुभयो, मदन मोहनलाई यही शिक्षा दिनुभयो, कार्ल मार्क्सले पनि यही शिक्षा दिनुभयो। अन्य देशहरूको पनि हामीले कम्युनिस्ट पार्टीका उदाहरणहरू देखेका छौँ। कम्युनिस्ट पार्टीको सफलता पनि छैन भन्नुभयो। तर अब साउन 2 गते तपाईको बैठक बस्दैछ। साउन 2 गते स्थायी कमिटीको बैठकले के निर्णय लिएला र अबको 2 गते पछाडिको अवस्था नेकपाको कस्तो होला त तपाईले अनुमान गरेको? बैठकले गर्ने निर्णय मेरो विचारमा अब महाधिवेशनको दिशातर्फको छलफल प्रारम्भ हुनेछ। नेतृत्व परिवर्तनको काम महाधिवेशनमा गएर गर्नेछौँ। त्यो दिशातर्फै मुलुक जान्छ भन्ने लाग्छ। एकीकरणकै बेलादेखि केही सैद्धान्तिक प्रश्नहरू छन्, विचारका प्रश्नहरू छन्, दृष्टिकोणका प्रश्नहरू छन्, दर्शनका प्रश्नहरू छन्। त्यसको बस पैरवी नेपालमा सुरु हुन्छ। स्थायित्व, राजनैतिक स्थायित्व दिनको लागि यो सरकारलाई पार्टीले गर्नुपर्ने सहयोग, पहल कदमीहरू र सरकारले गरेका केही त्रुटिहरू छन् भने त्यसलाई सच्याउने र आलोचनाको विधिबाट पार्टी अगाडि बढ्छ। जसले डिलमा बसेर यो पार्टी चोरी औँलाले काँक्रो कुहिए हुन्थ्यो भन्ठानेको छ, काँक्रोभित्र रोग लागेको छैन भने त्यो काँक्रो झार्दैन। नेपाल कम्युनिस्ट पार्टी फुटाउनका लागि दायाँ बायाँ उत्तर दक्षिणबाट रहेका हुआ हामी पनि पुँजीवादी रोगहरूबाट ग्रस्त भएका छौँ भने पुँजीवादपन्थी विचारहरूबाट अथवा निम्न पुँजीपति वर्गीय चिन्तनबाट सिर्जित भएका जुन समस्याहरू छन् त्यसको हल गर्नको लागि एउटा सच्चा क्रान्तिकारीको रूपमा नेतृत्व उभिनुहुनेछ। आलोचना आत्मालोचनाको बाटोबाट जानुहुनेछ। हामी केन्द्रीय कमिटीका सदस्यहरू, स्थायी कमिटीका सदस्यहरू र बस्ती तहका कमिटीमा रहेका, सेल कमिटीमा रहेका नेता कार्यकर्ताहरूले पनि अत्यन्त धैर्यतापूर्वक पार्टीलाई एकताबद्ध गर्नको लागि कोसिस गर्नुपर्छ, पहल कदमी लिनुपर्छ। यही नै नेपाली जनताको पनि इच्छा छ, चाहना छ। साथसाथै नेपाली क्रान्तिकारीहरू, सबै कम्युनिस्ट क्रान्तिकारीहरूको यही सोच र विश्वास छ भन्ने मलाई लागेको छ। नेपाल कम्युनिस्ट पार्टीका मात्र होइन, नेपाल कम्युनिस्ट पार्टी बाहिर गोलबन्द भएका बुद्धिजीवीहरूले पनि विज्ञप्ति किन निकाल्नु होला? नेपालको पूर्ण लोकतन्त्रतर्फको जे प्रस्थान छ त्यसमा प्रश्नहरू उठ्ने हुन् कि चट्याङहरू पर्ने हो कि अथवा के तोडफोड पो हुने हो कि अरू केही बिग्र पो आउने हो कि भनेर आम नेपाली जनताले चिन्ता गर्ने स्थिति बनेको छ। किनभने नेपाली काङ्ग्रेस टुक्रियो, कुनै बेला नेपाल कम्युनिस्ट पार्टी एमाले टुक्रियो, त्यसको नोक्सानी मुलुकले बेहोर्नु परेन। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र पनि टुक्रियो,
धेरै टुक्रा टुक्रामा टुक्रियो। अहिले हामी फेरि महासागर बनाएर अगाडि बढाएका छौँ। केही समस्याहरू त स्वत हुने भए ती समस्याको आत्मआलोचनाको बाटोबाट जाने हो र यो काम स्थायी कमिटीले 2 गते गर्छ भन्ने मेरो विश्वास छ। तपाईले अहिले प्रश्न गर्नुभयो, छरी परिरहेको छ, सघन वर्षा भइरहेको छ, बाढी आइरहेको छ, पहिरो गइरहेको छ, धनजनको क्षति भइरहेको छ। यो बेला केतातिर सरकार लाग्नुपर्छ, पार्टीको सम्पूर्ण पङ्क्ति लाग्नुपर्छ भने पार्टीभित्रको विवाद गरेर बस्ने बेला होइन। तर मन्त्रीज्यू, तपाईकै पार्टीका शीर्ष नेताले सरकारले केही पनि कामै गरेन भनेर आलोचना गरिरहेको छ एकतर्फ। अर्कोतर्फ पार्टीले गरेका कामहरू कुनै पनि चित्त बुझ्दै छैन। यो बेलामा सरकारले कुनै पनि कामै गरेन भनेर शीर्ष नेताहरू, तपाईकै पार्टीका शीर्ष नेताहरूले मिडियामा हाकाहाकी बोलिरहेको अवस्था पनि छ। र अनि केपी शर्मा ओलीले चाहिँ हामीले यति धेरै काम गर्यौं भनेर भनिरहनु भएको छ, तर जनताले देख्ने गरेर काम त भएकै छैन। एक अर्को कुरो, कुनै पनि निर्णय गर्दाखेरि पार्टीसँग कतिपय कुराहरू पार्टीसँग सरकारले सोध्नुपर्ने, प्रधानमन्त्रीले सोध्नुपर्ने चिजहरू उहाँले एकलौटी ढङ्गले आफ्नो खुसीले गरिरहनु भएको छ। त्यो कारणले गर्दा हामीलाई न त पार्टी चलाएको मन परेको छ, पार्टी अध्यक्षको रूपमा पार्टी चलाएको मन परेको छ, न त सरकारको नेतृत्व लिएको मन परेको छ। हामीलाई दुवै मन परेको छैन भनेर माधव कुमार नेपालले त बेला बेलामा भनिरहनु भएको छ, मिडिया सामु बोलिरहनु भएको छ। के साँच्चै माधव कुमार नेपालले भनेकै जस्तो सरकारको पनि नेतृत्व गर्न सकेको छैन, पार्टीको पनि नेतृत्व गर्न केपी ओली प्रधानमन्त्रीज्यू अहिले सक्षम हुनुहुन्न भनेको सही हो त? तपाईले गरेको प्रश्न ठिकै हो। निर्वाचनमा तपाईले भन्नुभएका नामलेकै नेतृत्वको बीचमा प्रतिस्पर्धा भएको थियो। बढी मत पाउनेले महाधिवेशनमा अध्यक्ष हुने मौका मिल्यो। तपाईले यो बुझ्नु भएको छ? पक्का छ नि होइन? यो कुरा दुईटै पार्टीमा भयो होला नि महाधिवेशनमा। त्यसो भएको कारणले महाधिवेशनको बेला मतामत हुन्छ, जित्नेले बढी मत ल्याउनेले जित्छ, कम मत ल्याउनेले हार्छ। त्यो कुरा महाधिवेशन पछि अर्को महाधिवेशनमा मात्रै उठाउनु पर्यो। मैले यही प्रश्न गरिरहेको छु। बिचैमा 2-4 टाउका घटीबढी गर्न साथ त्यो महाधिवेशनबाट निर्वाचित भएर आएको नेतृत्वलाई हटाउने कुरा हुआ। संसदभित्र संख्या पर्याप्त पुर्याएर नेतृत्व प्रधानमन्त्री भएको प्रधानमन्त्रीलाई पुरै कार्यकालभित्र भरि काम गर्न दिनु पर्दैन? तपाईँ मार्फत आम नेपालीसँग यो प्रश्न गर्न चाहन्छु। त्यसो भए मैले यहाँ त अहिले तपाईकै पार्टीको शीर्ष नेताले नै सरकारको आलोचना गरिरहेको अवस्था, यहाँ त लाजमर्दो कुरा छ के हो। यो लाजमर्दो नै कुरा हो। र म के भन्न चाहन्छु भने जसले त्यो प्रश्न गरिरहनु भएको छ, जनतासँग एकचोटि सोधिदिनु पर्यो, हाँसी सोध्नु पर्यो। उहाँले उठाएको प्रश्न जायज छ। तपाईले उहाँ कि यसका लागि प्रश्न गर्दै होला होइन त ढुङ्गानाजी? म अहिले पनि आह्वान गर्न चाहन्छु, जनताका दैला दैलामा गएर नेतृत्वले सोध्ने हो भने यतिखेर राजनीतिक अस्तित्वका लागि हामीले काम गऱ्यौँ, ठिक गऱ्यौँ भनेर म नाउँ लिन चाहन्न नेतृत्वको। मैले सम्मान गर्नुपर्छ। उहाँहरूको प्रश्नमा जनताले हाँसेर उहाँलाई उत्तर देला जस्तो लाग्दैन र उहाँहरू अँध्यारो मुख लाएरै फर्किनुपर्छ। पार्टीभित्र स्थायी कमिटीको बैठकमा टाउका गनेर विषय त उठ्यो होला, हामीले पनि त्यो सुनिरहेछौँ, तर त्यो आम पार्टी पङ्क्तिले मन पराएको छ, आम जनताले मन पराएको छ, बुद्धिजीवीहरूले मन पराएको छ, किसानहरूले मन पराएको छ, तलुवा फाटेको चप्पल लाउन नपाउनेहरूले मन पराएको छ। एकताको पक्षमा जनमत छ, विभाजनको पक्षमा छैन। राष्ट्रियताको पक्षमा जनमत छ। राष्ट्रियतालाई कमजोर बनाउने होइन, जनवादलाई कमजोर बनाउने पनि होइन, तर प्रणालीमा बस्नु पनि पर्छ। तर प्रणालीमा बस्ने भनेको कुनै निश्चित विषयलाई लिएर अनि टाउका गनेर नेतृत्व गर्ने कुरा हो। त्यसको त एउटा अवधि हुन्छ, एउटा बेला हुन्छ। त्यसो भएको हुनाले महाधिवेशन त्यो बेला हो। महाधिवेशनलाई तयार हुनुहोस्, अथवा संसद दलको बैठकमा गएर पनि टुङ्गो गर्न सकिन्छ, तर संसद दलको बैठकमा जाने गरी प्रधानमन्त्रीको नेतृत्व कमजोर ढङ्गले रहिरहेको छैन। त्यसो भएको हुनाले म त अपिल गर्न चाहन्छु नेतृत्व गणलाई, सबैको पालो पुगेकै छ, हामीले हेरेकै छौँ। हामी उहाँहरूको कार्यकर्ता भएरै काम गरिरहेका छौँ। यतिखेर मुलुकले नै खोजिरहेको छ एकता र फेरि एकता, सम्मान र सबैलाई सम्मान। कार्यशैलीका त्रुटिहरू होलान्, त्यसलाई हटाउनु पनि पर्दछ, आत्मआलोचना पनि गर्नुपर्छ। तर त्यो आत्मआलोचना एक हातले ताली बजाउनु भने होइन, मैले
ताली त दुवैतिरबाट बज्नुपर्छ, तीनैतिरबाट बज्नुपर्छ, चारैतिरबाट बज्नुपर्छ। यो प्रणालीगत आवश्यकता पनि हो। तसर्थ नेतृत्वले अब नयाँ नेतृत्व गर्नको लागि 20 को दशकदेखि, 30 को दशकदेखि, 40 को दशकदेखि, 50 को दशकदेखि, 60 को दशकदेखि, 70 को दशकदेखि उहाँहरूले नै गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी एमाले त 70 वर्ष पछाडि नेतृत्व हस्तान्तरणका लागि सम्मान्य नेता, सम्मान गर्नुपर्ने आदर्श नेता भरतमोहन अधिकारीले देखाएको बाटो बाँकी नेताहरू हिँड्नुहुन्न? म सोध्न चाहन्छु। किन सोध्नु पर्दछ भने पार्टीको 9औं महाधिवेशनले 8औं महाधिवेशनले नै तय गर्यो कि 70 वर्ष पछाडि कार्यकारी पदबाट बिदा हुने। यसको कार्यान्वयन गरेर जानुभयो सम्माननीय नेता, आदरणीय नेता भरतमोहन अधिकारी। अरू नेताहरूले पनि तयार हुनुपर्छ। अहिलेको प्रधानमन्त्री पनि किन भनिरहेको छु भने प्रणाली बसाउन चाहनुहुन्छ कि चाहनुहुन्न? मैले ढुङ्गानाजीलाई सोध्न चाहन्छु। हामी प्रणाली चाहन्छौँ भने मान्छे एकपटक सङ्गठित भयो, ऊ पदमा गयो, उहिले निर्वाचित पनि हुन नपर्ने, जहिले नै मनोनित हुने, फेरि मनोनित हुने, योग्यले शासन गर्ने, बढी मत ल्याउनेले शासन गर्ने, प्रणाली बसाउने र साथसाथै एउटा निश्चित उमेर पछाडि कार्यकारी भूमिकाबाट बिदा हुने। त्यसो भयो भने समाजको बिचमा म फेरि फर्केर जानुपर्छ, समाजकै बिचमा काम गर्नुपर्छ भनेपछि सच्चिने कुरा पनि हुन्छ होला नि। त्यसो भएको हुनाले कम्युनिस्ट आन्दोलनमा भएका केही त्रुटिहरू थिए, त्यसैले कम्युनिस्ट आन्दोलनका नेतृत्वले क्रान्ति ठुल्ठुला गर्ने, क्रान्तिको एउटा अवधिपछि अलोकप्रिय पनि हुने अवस्था बन्यो। पुँजीवादीहरूमा पनि त्यही रोग छ। यद्यपि पुँजीवादीहरूले के गरे भने 2 कार्यकाल अथवा 3 कार्यकाल पछाडि बिदा हुने प्रणालीमा गए। के नेपाल कम्युनिस्ट पार्टीले त्यो प्रणालीमा जानु पर्दैन र? म त त्यो आवश्यकता देख्छु। त्यसो भएर मैले कुनै नेताको रिस गरेर भनेको होइन, कुनै नेताले आजै हट्नुपर्छ भनेको होइन, तर महाधिवेशनका निर्णयहरू आफूलाई के आवश्यकता पर्छ त्यो गरी महाधिवेशनले त निर्णय गर्दैन। त्यसो भएको हुनाले हामीले हिजो महाधिवेशनमा लागू गरिसकेको प्रणालीलाई किन भत्कायौँ? मैले सोध्नुपर्छ त्यो नेतृत्वलाई। 70 वर्ष पछाडि पनि फेरि नेतृत्व गर्नका लागि यो अन्तरिम विधानमा हटाइएको हो। यो कुरा बहसको विषय हुनुपर्छ। अब नयाँ महाधिवेशन गर्ने कुरा, एकता महाधिवेशन गर्ने कुरा, एकताको महाधिवेशन नै गर्नुपर्छ। फेरि त्यो एकता महाधिवेशन गर्ने त्यो भावनात्मक एकताका हिसाबले पार्टी पनि चल्नुपर्छ। तर यसको मतलब के हो भने नीतिमा, विधिमा सबैले चल्नुपर्छ। आलोचना, आत्मालोचना पार्टीभित्र हुनुपर्छ र पार्टीको काखमा सरकार चल्नुपर्छ भनेर जनतासँग प्राप्त गरेको मत, त्यो प्राप्त गरेको मत सम्बोधन हुने गरी प्रधानमन्त्रीलाई काम गर्न पनि दिनुपर्छ, मुख्यमन्त्रीहरूलाई काम गर्न पनि दिनुपर्छ, मान्यहरूलाई काम गर्न पनि दिनुपर्छ, मेयर उपमेयरहरूलाई काम गर्न पनि दिनुपर्छ, वडा अध्यक्षहरूलाई पनि काम गर्न दिनुपर्छ। पर्दैन? तर पार्टीले मन्त्रीज्यू यो जुन अहिले हामीले कुरा गरिरहँदाखेरि, यहाँले भनिरहँदाखेरि यो नेतृत्वगणले सुन्नुपर्छ। नेतृत्वगणले आगामी यो साउन 2 गते बस्ने बैठकले यो टुङ्गो लगाउला। अहिले हामी अब फरक प्रसङ्गमा जाउँ। यहाँले भनेकै जसरी अब भनौँ, मैले साउनको 2 गते नेतृत्व हाँसी आत्मालोचना गर्नुहुन्छ, नपुग कुराहरू रुँदै त्यो दिन त्यो मिडियाले नेतृत्व दिन सक्ने, मुलुकले मागेको खालको नेतृत्व दिन सक्ने व्यक्तित्व नै नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटीमा हुनुहुन्छ, अध्यक्ष र बाँकी सबै हुनुहुन्छ भन्ने मेरो विश्वास छ। त्यसैले त म नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वकारी कमिटीमा काम गरिरहेको छु। त्यो विश्वास पुरा होस्। हामी प्रसङ्ग तपाईँले जे खोजिरहनु भएको छ बस्ती तहसम्म खुसी हुने गरी हामी साउनको 2 नै गते भनिन, 2, 3, 4, 5 होला आउँदो नेपाल कम्युनिस्ट पार्टीको बैठक, एकता बैठक, एकताको भावना बैठक, भावनात्मक एकता सहितको, सैद्धान्तिक एकता सहितको पुग्नको कुराको समीक्षा गर्ने, छलफल गर्ने र आत्मालोचना सहितको बैठक हुनेछ भन्ने कुरा नेपाली जनताले अपेक्षा गरेको। त्यो अहिलेसम्मको अपेक्षा पुरा भएको छ। त्यो भनेको के हो? पञ्चायत ढाल्ने भन्ने अपेक्षा राखियो, पञ्चायत ढाल्न सकियो। राजतन्त्र फाल्ने भन्ने निर्णय गरियो, राजतन्त्र फाल्न सकियो। नयाँ संविधान बनाउने भनेर निर्णय गरियो, त्यो पनि सकियो।
निर्वाचनमा 2/3 प्राप्त गर्ने नेपाल कम्युनिस्ट पार्टीको भने त्यो पनि सक्यो। अब रूपान्तरणको काम गर्ने, आर्थिक क्रान्ति गर्ने, सामाजिक क्रान्ति गर्ने, सांस्कृतिक क्रान्ति गर्ने, जनताको बीचमा जाने, भ्रष्टाचार मुक्त खालको नेपाल बनाउने, यसका लागि चारित्रिक शुद्धिकरणको काम पनि गर्ने, राष्ट्रिय एकतालाई बलियो बनाउने, जनजीविकाका प्रश्नहरूमा सम्बोधन गर्ने त्यस्तो पार्टी नेपाल कम्युनिस्ट पार्टी हो। र त्यो कुरा मन्त्रीज्यू, हामी थप प्रसङ्गमा जान्छौँ। जस्तो यहाँले आर्थिक क्रान्ति सुरुदेखि नै भन्नुभएको हो। हिजो प्रतिनिधि सभा सदस्य हुँदा पनि आर्थिक क्रान्तिमा जोड दिनुभएको थियो। आज तपाईँ बागमती प्रदेशको मन्त्री हुनुहुन्छ, जो चाहिँ भौतिक पूर्वाधार विकास मन्त्री, आर्थिकसँगै जोडिएको छ। तपाईँ मन्त्री भएको पनि यति दिन भइसक्यो, के गर्नुभयो? बागमती प्रदेश मन्त्री भएर भौतिक पूर्वाधार मन्त्रीको हिसाबले तपाईँले अहिले देखाउने काम जनताको लागि के गर्नुभयो? मलाई तपाईँले सोध्नुभयो भने तपाईँ गाउँ विकास समितिको अध्यक्ष भएर के गर्नु भनेर सोध्नु होला, जनतालाई साक्षी हुनुहुन्छ। उपसभापति काठमाडौँ जिल्ला विकास समितिको भएर के गर्नुभयो भनेर सोध्नु होला, जनता साक्षी हुनुहुन्छ। प्रतिनिधि सभाको सदस्य भएर चुनाव हारेपछि के गर्नुभयो भनेर सोध्नु होला, ताराइभिरका जनतालाई सोध्नु होला र उपत्यकाका जनतालाई सोध्नु होला। चुनाव हार्दाखेरि पनि जित्यो 70 पछि, त्यसपछि के गर्नु होला जनतालाई सोध्नु होला। म भर्खरै मन्त्री भएको लकडाउन भन्दा 1 महिना अगाडि म फागुनको 5 गते मन्त्री भएँ। चैत्रको 11 गते कोरोना काँडा आयो। यो बीचको बन्दाबन्दी छ, तर बन्दाबन्दीको बीचमै 13 जिल्लामा भएका कामहरू तपाईहरुको टेलिभिजन मार्फत तपाईले खिचेर ल्याएर देखाउनु होला। तपाईहरु म आग्रह गर्न चाहन्छु, के भएन के गर्नुभयो त्यस्तो 13 जिल्लामा तपाईले गर्नु? त्यसका जनताले के गर्नुभयो? के सुरु गर्नुभयो? निर्वाचनमा जे योजना जनताको बीचमा हामीले प्रतिबद्धता जाहेर गरेका थियौं, चाँदेले भए पनि यो भीमपेदी कुलेखानी सुरुङ मार्ग खन्न सुरु गरिनेछ भनेर मैले चुनावमा भोट मागेको थिएँ। अब केही दिन भित्रमा मदन भण्डारी मार्गमा भीमपेदी कुलेखानीको सुरुङ पुष्टबहादुर बोगटी सुरुङ मार्गको ठेक्का आह्वान भयो भन्ने तपाईले सुन्नुहुनेछ। लकडाउनकै बीचमा, बन्दाबन्दीको बीचमा 21 किलोमिटर सडक तपाईले हेटौडा भैँसे भीमपेदीदेखि छैमलेसम्मको भाग विस्तार भएको छ। तपाईहरु हेर्न आउनु होला क्यामेरा लिएर। 13 जिल्लामा भएका सिंचाइको कुरा, त्यो त पिस गरिएको कुरा, ती काममा हामी लकडाउनको बीचमा, बन्दाबन्दीको बीचमा पनि हामीलाई त बन्दाबन्दीले छोएको छैन, तर सामाजिक दूरी कायम गरेर काम गरिरहेका छौं। कर्मचारीहरूलाई सोध्नुहोस्, आम जनतालाई सोध्नुहोस्। तर हामीले कोरोनालाई पराजित गर्नको लागि काम पनि गरिरहेका छौं। तर मैले नै भन्ने कुरा होइन, तपाईहरुले देखेर देखाउनु पर्ने, तपाईहरुको टेलिभिजनले देखाउनु पर्ने कामहरू छन्। आउनु होला, हेर्नु होला। तर सकेका मात्रै छौं भनेन, कोरोना छ, कोरोनाको कहर छ। त्यो कहरको बीचमा सोचेका सबै काम त भएका छैनन्, काम गर्न सकिन्छ। यहाँले सुरु त गर्नुभयो, यहाँले गरिरहने कामहरू मध्ये केही गर्नुभयो, केही देखिनेवाला छ। अबको भावी योजना चाहिँ तपाईले केमा चाहिँ अब एक्सनमा जान्छु, किनभने लकडाउन खुकुलो भएसँगै अब जनताले देखिने काममा यो एक्सनमा जान्छु भनेर के प्लानिङ गर्नुभएको छ तपाईले अहिले? भौतिक पूर्वाधार मन्त्रालयका हिसाबले यो राजनैतिक जिम्मेवारी भनेको निरन्तरताको हो। माननीय मुख्यमन्त्री डोरमणि पौडेल मुख्यमन्त्री हुनुहुन्छ र हामी 7 जनाको मन्त्रीमण्डलको टिम छ। म त कान्छो मन्त्री हो भनेको। म मन्त्री भएपछि फागुन 5 गते पछाडि, केही दिन पछाडि नै बन्दाबन्दी भयो। यद्यपि हामी योजनाबद्ध काममा थियौं। उहाँले थालनी गरेका कामहरू नै पूरा गर्नु मेरो पनि कर्तव्य हो। यो सामूहिक कुरा हो, मन्त्रीमण्डल भने सामूहिक कुरा हो। व्यक्ति एउटा मन्त्रीले केही गर्न सक्दैन, तर यसका लागि जिम्मेवारीपूर्ण ढंगले काम गर्नुपर्छ र हामीले 3 वटा बजेट लिएर आयौं। पहिलो बजेटमा ल्याएका केही नीति कार्यक्रमहरू, समाजले मन पराएका कार्यक्रमहरू छन्, म सुनाउन चाहन्छु। हामीले प्रदेश पुष्पलाल प्रदेश चक्रपथ भनेर 10 जिल्लालाई समेटेर एउटा चक्रपथको परिकल्पना गर्यौं र यो वर्ष 4 बिन्दुबाट चक्रपथको कामको प्रारम्भ गर्ने भन्ने हामीले टुङ्गो गरेका छौं। काठमाडौँको काठ चक्रपथ प्रदेशका 30 वटा निर्वाचन क्षेत्रहरूलाई समेटेर, काठमाडौँ, भक्तपुर, ललितपुरको काठ क्षेत्रलाई समेटेर 150 किलोमिटरको चक्रपथको हामीले परिकल्पना गरेका छौं।
बाहिरी चक्रवात ललितपुर तीनै जिल्लाका 6 बिन्दुबाट यो काम यही वर्ष प्रारम्भ हुनेछ। हामी टेन्डर गर्नेछौँ, अगाडि जानेछौँ। अहिले नै भने रूपान्तरणकारी योजनाको रूपमा मदन भण्डारी मार्गमा हामीले पोष्टबहादुर बोगटी सुरुङ बनाउनेछौँ। त्यसको टेन्डर आह्वान हुनेछ। केन्द्र सरकार र प्रदेश सरकार साथसाथै स्थानीय सरकार पनि मिलेर जनतालाई पनि एकाकार गराएर हामी यो प्रदेश गौरवको योजनाको रूपमा रूपान्तरणकारी योजनाको रूपमा अगाडि बढाउनेछौँ। यो कोभिडको वर्ष छ, त्यसैले हाम्रो ध्यान नै हाम्रो काम नै सिँचाइमा केन्द्रित गरेका छौँ, उत्पादनमा केन्द्रित गरेका छौँ। यसका लागि सीमान्त गरिब जनतालाई पनि कृषि ऋण उपलब्ध गराउने र कृषि ऋणमा ऋण ब्याज सहुलियत उपलब्ध गराउने र त्यो कृषि विकास बैङ्कको नेतृत्वमा गराउने र केही अर्ब रुपियाँ हामीले करिब 4 अर्ब रुपियाँ त्यसका लागि विनियोजित गरेका छौँ। तपाईँलाई मैले सुरुमै भने विक्रमसँग 2085 वैशाख 1 गतेसम्म बागमती प्रदेशका मूल सहरहरूमा विद्युतीय साधनद्वारा यो तेलका साधनहरूको विस्थापन गर्नको लागि वैकल्पिक ऊर्जाको प्रबन्ध गर्नेछौँ। विद्युतीय गाडीहरू चल्नेछन्, त्यसका लागि एउटा प्रणालीगत सुधार हामीले सुरु गरेका छौँ। अहिलेको बजेटले त झन् विद्युतीय गाडीहरूको भाउ त कहाँ पुर्याइदियो नआउने संकेत होइन। धेरै मूल्यको चढ्नेहरूका लागि भाउ बढ्यो, सामान्य मूल्यको लागि बढ्या छैन। तपाईँलाई म अङ्क 7 भन्न सक्छु। तर यो धेरै मूल्यको चढ्ने साथीहरूले अथवा नागरिकले छुट पाउनु राम्रो थिएन, तर पनि मूल्य कति तिर्नेलाई भन्ने कुरा हो। पायल चप्पलको अथवा कुनै चप्पलको भाउ घटेको हो कि धेरै हजार मूल्य पर्ने सुजको चाहिँ मूल्य घटबड भएको, त्यो पनि मध्यनजर गर्नुपर्छ। किनभने एक कान्ते जुत्ता लगाएको पनि अनुभव छ काँचो छालाको, मलाई त खाली खुट्टाले स्कुल गएको पनि अनुभव छ। तर आज त्योभन्दा अलिक पृथक अवस्था आम नागरिकको ल्याउनु पर्ने छ। तपाईँले सोध्नु होला, तपाईँको त भयो भन्नु होला। हरेक नागरिकको जीवनमा परिवर्तन ल्याउनको लागि त मलमलको बाटो छोडेर यो बाटो आएको हामी। बाटो मलमलको हिँड्न नपाएर होइन, तर यो मलमलको बाटो पनि छोडेर किन आयौँ त? हजारौँ मान्छेहरू चाहिँ मलमलको बाटो छोडेर आउनु भएको छ, तर यो जनताका लागि भनेर। म आम जनतालाई नै आग्रह गर्न चाहन्छु, हामीलाई पनि मायाले हेर भन्ने गीत तपाईँलाई मनपर्छ भनेर। असल काम गर्नेहरूलाई पनि रामधुलाई, खराब काम गर्नेहरूलाई पनि रामधुलाई, यस्तो हुन्छ र ढुङ्गानाजी? म सोध्न चाहन्छु। हाम्रो नेतृत्वले असल काम नगरेर 3वटा क्रान्ति गरेर यहाँ आइपुग्यो नि। राणा शासन पनि हटायो, 7 सालको क्रान्ति गर्यो, 46 सालको क्रान्ति 46 सालको क्रान्ति गर्यो, 63 को क्रान्ति गर्यो। यो नेतृत्वलाई हामीले सम्मानपूर्वक हेर्नु पर्दैन र? तर हरेक कुराको समय हुँदो रहेछ। अब नयाँ पुस्तालाई नेतृत्व भन्ने नारा त्यो विषय उठ्न थाल्यो। महाधिवेशनमा गएर टुङ्गो गरौँला। तपाईँले विकास निर्माणको बारेमा सोधिरहनु भएको छ। आम जनताको अपेक्षा अब आर्थिक क्रान्ति नै हो, योग्यबाट शासन नै हो, साथसाथै वितरणमा न्याय नै हो। न्यायपूर्ण वितरण भएन भने, उत्पादन नभए न्यायपूर्ण वितरण गर्न पनि सकिँदैन। देशलाई धनी नबनाइ पनि हुँदैन। यसका लागि भौतिक पूर्वाधारको विकासमा नै केन्द्रित गर्नुपर्छ काम, उत्पादनमा नै केन्द्रित गर्नुपर्छ काम। यसका लागि विज्ञान र प्रविधिको प्रयोग पनि गर्नुपर्छ। नयाँ नयाँ प्रणालीको समग्र रूपमा भनिरहँदाखेरि यहाँले अब युवाले देश चलाउनु पर्छ भनेर भनिरहँदाखेरि युवाको हकमा चाहिँ यहाँले के सोच्नु भएको छ? मौलिक र नेपालको विकास, नेपाली मौलिकताको, नेपालको राजनीतिक विकास, राजनीतिक प्रणाली हामीले नेपालको मौलिकताको गर्यौँ नि। हाम्रो चीनको जस्तो प्रणाली मात्रै होइन, भारतको जस्तो प्रणाली मात्रै होइन, बेलायतको जस्तो प्रणाली मात्रै होइन। हाम्रो संसदीय प्रणाली नेपालकै मौलिकताको छ, नेपालको संविधान नेपालकै मौलिकताको छ, होइन? र तपाईँले युवाको कुरा गर्नुभयो, हाम्रा आम कार्यक्रम युवाकै छ। म एउटा उदाहरण दिन चाहन्छु। 66 निर्वाचन क्षेत्रमा 66 निर्वाचन क्षेत्र छन् प्रदेश सरकारका, प्रदेश सभाका। 66 नै निर्वाचन क्षेत्रमा आउँदो हिउँदमा हामी उत्पादन केन्द्रित सिंचाई, सडक, खानेपानी, त्यसै गरी पर्यटन, त्यसै गरी वातावरण र उद्यान, यस्ता क्षेत्रमा हामी काम गर्छौँ र श्रम सहितको काम गर्छौँ। हाम्रा सबै विकास योजनाहरू ठुला, मझौला र साना योजनाहरू छन्। जनताको घर दैलोमा हामीहरू पुर्याउँछौँ। केही निर्माण व्यवसायीहरूलाई दिने गरी निर्माण ठेक्का हुन्छ,
आम कामहरू उपभोक्ता समिति मार्फत हुन्छ। श्रम परिचालनको कामका लागि हाम्रो ध्यान हुनेछ। हामी हरियो विकासको पक्षमा छौँ, हरियो अर्थतन्त्रको पक्षमा छौँ। यसका लागि वातावरण मैत्री साधनको परिकल्पना गरेका छौँ र लैङ्गिक मैत्री पनि बजेटको परिकल्पना गरेका छौँ। अपाङ्ग मैत्री भवनहरू र संरचनाहरूको परिकल्पना गरेका छौँ। युवाहरूलाई श्रममा, युवाहरूलाई काममा, युवाहरूलाई सिपमा जोड्नका लागि प्रयासहरू गरेका छौँ। खर्का छाना मुक्त बागमती प्रदेश भन्ने परिकल्पना गर्यौँ। पूर्ण उज्यालो कार्यक्रम भनेर हामीले परिकल्पना गर्यौँ। विद्युतीय र अन्य स्रोतको प्रयोग गरेर, अन्य ऊर्जाको प्रयोग गरेर पूर्ण उज्यालो कार्यक्रम हामीले परिकल्पना गरिरहेका छौँ। हामीले स्थानीय तहको बिचमा मोटर बाटो, कालो मोटर बाटो पुर्याउनको लागि जनपरिचालन सहितको गर्ने र अबको बाटो खन्दा डोजरी विकास होइन, थ्योडोलाइट लगाएर विकास गर्ने। थ्योडोलाइट लगाएर भनेको त्यसको ग्रेड मिलाएर सडक खन्ने, प्राविधिक पक्षलाई अध्ययन गरेर गर्ने, श्रम परिचालनमा जोड दिने, प्रविधिको परिचालनमा पनि जोड दिने, यो खालको विकासको हामीले परिकल्पना गरेका छौँ। हिजो लिफ्ट सिँचाइको म एउटा उदाहरण दिन चाहन्छु। चितवन चक्रपथ, चितवन पूर्वी चक्रपथ हामीले त्यो परिकल्पना गरेका छौँ। सिन्धुलीमा मुसहरहरूको बस्ती रहेछ र मान्छेहरू छानाबिन मान्छेहरू रहेछन्। सम्भवतः यो महिनाको अन्तिम भनेको पर्सि 31 गतेसम्ममा 500 घर मुसहरहरूका हामी साँचो हस्तान्तरण गरेछौँ। त्यो दिन उनीहरू ओभानोमा सुत्न पाउनेछन्, टिनको छाना लागेको घर हुनेछ। तपाईँलाई ढलान घर चाहिन्छ भन्नु होला तपाईँले, तर छानु नै नपाउनेहरू, खरको छानु पनि नपाउनेहरू, सर्पको टोकाइबाट बस्नुपर्नेहरू जब आफ्नो घरमा 2 कोठे या 3 कोठे घरमा बस्न पाउँछन्, त्यो दिन कति मजा आउला नि हो। साथसाथै हामीले धेरै वर्ष अगाडिदेखि 15 सालदेखि सुरु भएको रहेछ नारायणी खगेरी सिँचाइ योजना। जब हाम्रो नेतृत्व आयो त्यसपछि हामीले पहिलो एउटा कृषिको क्षेत्रमा ठुलो प्रभाव दिन सकिन्छ भनेर खगेरी नारायणी सिँचाइ, लिफ्ट सिँचाइको अहिले भर्खरै टेन्डर गरेका छौँ। त्यो 18 करोडको छ। व्यापक जनताको परिचालनसहित ती कामहरू गरिन्छ। रिउ नदीको किनार, नारायणी नदीको किनार, अन्य नदीहरूका किनारहरू, भोटी कोसीकै किनारहरू, ती नदीलाई नियन्त्रण गर्ने भन्दा नि व्यवस्थापन गर्ने हाम्रो योजना छ। उत्पादकत्व बढाउनका लागि हाम्रो योजना छ। यहाँको धेरै योजनाहरू छ, धेरै योजनाहरू गरिरहेको निर्वाचन क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 3 जो यहाँले वर्षौंदेखि भन्दै आइरहनु भएको, गर्दै आइरहनु भएको, घुम्दै आइरहनु भएको तारेभिर छ, जुन यहाँले बेला बखत हामी चिया गफमा पनि सँगै हुँदा पनि भिरको चर्चा गरिदिनुहोस् है मुकुन्दजी भनेर पनि तपाईँले बेला बेलामा भनिरहनुहुन्थ्यो। तपाईँ अहिले भौतिक पूर्वाधार मन्त्री हुनुहुन्छ। अब तारेभिरको अवस्था चाहिँ कस्तो रहन्छ भनेर त्यहाँको जनताले मलाई बिहान भर्खरै प्रश्न गरिरहेका थिए। तपाईँ त्यही एरियाको जनतालाई रिझाएर एक दिनमा एकचोटि पुग्ने ठाउँ, अब के गर्नुहुन्छ तारेभिरलाई? तारेभिरको तपाईँ फेदीसम्म गएर हेर्नुभयो भने यो असन हो कि तारेभिरको फेदी हो भनेर जनताले प्रश्न गर्छन्। यो तपाईँले मलाई प्रसारण गरेको बेला त्यहाँको जनताले त हेरिरहनु भएको छ। र तारेभिरमै पनि यदि पानी पर्न 1 महिना मात्रै ढिला भइदिएको भए तारेभिरसम्मको बाटो अधिकांश भाग पिच भइसकेको हुने थियो र केही भाग ढलान मात्रै बाँकी रहन्थ्यो। तपाईँ तारेभिरको प्रश्न गर्नुभयो। बरु मलाई सबैभन्दा लाज भएको र अप्ठ्यारो भएको भनेको जोरपाडीदेखि सुन्दरजोरको बाटो तपाईँले प्रश्न गर्नु भएन। जनताले बेलामा 11 मिटर दिँदा पनि दिनु भएन। हामीले मुआवजा तिर्न पनि सकेनौँ। बर्खा लाग्ने बेलासम्म विवाद मिलाउनु पनि सकिएन। 73 सालदेखि हामीले टेन्डर आह्वान गरेको, न केन्द्र सरकारले टुङ्गो गराउन सक्यो, न प्रदेश सरकारले सक्यौँ। बल्ल बल्ल जनताको सहमतिमा 14 देखि 22 मिटरसम्मको घर नभत्काउने सहमतिमा अहिले बाटो बनिरहेको छ। प्रसवको बेलामा रक्तमुछेल आमा जस्तै आमा हाँसिरहेकी हुने रहेछन्। त्यो प्रसवको बेला बच्चा बच्ची रोइरहेका हुने रहेछ। म पनि रोएको थिएँ होला, मेरो आमालाई सोध्नुपर्छ। अहिले त्यो झोरपाडीदेखि सुन्दरजलका जनताले चाहिँ प्रश्न गर्ने ठाउँ छ। म उहाँहरूसँग हाँसी हाँसी भन्न चाहन्छु, कायकेश्वरी चक्रपथ पनि तपाईँले सोध्नु भएको हुन्थ्यो। मेरो निर्वाचन क्षेत्रमा चुनाव जितेको ठाउँ कायकेश्वरी चक्रपथको आधा भाग पिच सलल छ, त्यो बाँकी भाग निर्माणाधीन छ। अनि पुलनेरी के भयो भन्नु होला। पुलनेरी अस्ति एउटा ट्रक पल्टेछ, पल्टेपछि 12 बाँध्दैछ।
त्यसो हिजोसम्म बनाइसक्नुभयो साथीहरूले, अस्थायी बनाइयो, अब फेरि सुधार गर्नुपर्ने पनि छ। विकासको काम कहिले सकिन्छ र? चीनमा, जापानमा, नेपालमा त्यो विकासको क्रम चलिरहने कुरा हो। त्यसैले तपाईँले सोध्नुभएको कार्यवीरकै जनतालाई गएर सोध्नुहोस्, उहाँहरू खुसी हुनुहुन्छ हाम्रो भविष्य निर्माणमा ठुलै मेहनत परिश्रम भएको छ भन्नुभएको छ होला भन्ने मलाई लाग्छ। त्यसैले मैले तपाईँलाई के भन्न चाहन्छु, म आखिरी प्रश्न गर्न चाहन्छु। तपाईँलाई म एउटा सोध्न चाहन्छु, चाबेलदेखि साकुसम्मको बाटो के भयो भन्नुभयो भने थलीको 400 मिटर बाहेक अरू सबै बाटो परिवर्तन भएको छ कि छैन? म तपाईँको लोकप्रिय यो साधन मार्फत सोध्न चाहन्छु जनतालाई। वर्षौंदेखि यो त वर्षौंसम्म जनताले धुलो हिलो खेपेको ठाउँमा आज त्यो पिच भए पनि जनता रमाउन सकेको छैन त्यहाँ। किनभने यसपालि चाहिँ धुलो र हिलो रमाउने एक खालको छन्, तर बुद्धिजीवीहरू किन रमाएका छैनन् भने वर्षौंदेखि यो यस्तो भएको आज आएर यो पनि टालटुले हो त्यो। किनभने पक्की जो बन्नुपर्ने बनेको छैन, जो चाहिँ यो बर्खा धान्छ भन्ने एउटा हिसाबले त्यहाँका जनता केही रमाएका छन्, केही दुखी पनि भएका छन्। मैले फेरि यहाँलाई भन्न चाहन्छु, जो चाहिँ यहाँले एउटा इतिहास पनि खोतल्नु भएछ भन्ने मलाई आज लाग्यो। यहाँले बहादुर शाह मार्ग चाहिँ एउटा स्थापना गर्नुभएछ, जो चाहिँ एउटा बाटिका। त्यसमा चाहिँ आज म पुगेको थिएँ, त्यहाँ चाहिँ त्यो कसले गरेको भनेर त्यहाँका जनतासँग सोच्दाखेरि यो चाहिँ माननीय रामेश्वर भुइँयालले यो चाहिँ हामीलाई सुरुवाती गरिदिनु भएको हो। अहिले यस्तो हो भनेर मैले आज बिहान समाचार चाहिँ त्यहाँको लिन जाँदाखेरि मैले त्यो थाहा पाएँ, मन्त्रीज्यूले चाहिँ यो गर्नुभएको रहेछ भन्ने त्यहाँका जनता खुसी साथ त्यहाँ व्यक्त गर्न आए केही जनताहरू। र मैले सोधेँ कसरी गर्नुभयो के गर्नुभयो भन्दाखेरि उहाँले हामीलाई सुरुमा 50,000 हामीलाई लगानी गरिदिनु भयो, त्यहाँबाट हाम्रो यो सुरुवात भएर आज यो अवस्थामा छ भनेर भन्नुभयो। यसको इतिहास चाहिँ हाम्रा जोरपाटीका जनताले अहिले तपाईँलाई प्रत्यक्ष हेरिरहनु भएको छ, तपाईँको निर्वाचन क्षेत्रका जनताले प्रत्यक्ष हेर्नु भएको छ, विश्वभरबाट हेरिरहनु भएको जनतालाई तपाईँले यो कसरी गर्नुभयो, के तपाईँलाई इतिहास पल्टाउन मन लागेर गर्नुभयो कि या तपाईँले चाहिँ यो चाहिँ एउटा सरकारी जग्गा हो, सरकारी जग्गामा एउटा शालिग लगाएर चाहिँ राखिदिइहालौँ भन्ने हिसाबले गर्नुभयो, कसरी गर्नुभयो? तपाईँले सोधेको पहिलो प्रश्नमा, म राजधानी काठमाडौँमा जन्मेछु, मैले छानेर जन्मे होइन। तर मलाई थाहा छ म आलाकोटमा जन्मेको मान्छे गौशालासम्म आउँदाखेरि घरको दैलामा पुगे जस्तो लाग्थ्यो कुनै बेला। त्यस्तो बेला थियो, हामी स्ट्रेचरमा बिरामी बोकेर बिरहस्टल ल्याउँथ्यौँ। त्यो जीवन र आजको जीवन उस्तै हुन्छ भन्ने मेरो भनाइ होइन, तर निकै ठुलो परिवर्तनमा एउटा सानो पेचकिला जति मेरो पनि योगदान होला। म जनतासँग माफी माग्न चाहन्छु, तपाईँहरूले इच्छा गरेका अपेक्षा गरेका सबै काम गर्न सकिएन, तर एउटा इमान्दार अर्दलीको रूपमा त रामेश्वरले काम गर्यो होला नि। म मतदाताहरूलाई सोध्न चाहन्छु, म अहिले मन्त्री मात्रै होइन, म तपाईँहरूको अर्दली पनि हो। म मन्त्री पनि होला, तपाईँले मन्त्री नै भनेर मैले लेख्नुपर्छ, तपाईँले मन्त्री नै भनेर प्रचार गर्नुभएको छ, म मन्त्री पनि होला, तर म जनताको अर्दली हो। एउटा अर्दलीले उसले गर्न सक्ने त जिन्दगीका सबै कामहरू न हो, जति सक्ने हो त्यो म कोसिसमा छु। यद्यपि हिलो छ, यद्यपि धुलो छ, यद्यपि बेरोजगारी छ, तर म योग्य मान्छेले शासन गर्ने नेपाल बनाउनु पर्छ, प्रतिस्पर्धाको शासनको व्यवस्था मिलाउनु पर्छ। रु 1 भन्दा बढी राज्य कोषबाट खर्च हुन्छ भने प्रतिस्पर्धामा लोकसेवाकृत भएर मान्छेले त्यसमा आफू छानिने खालको प्रणाली, मत बढी ल्याउने मान्छेले शासन गर्ने प्रणाली, यो लोकतन्त्र मैले विश्वास गरेर मैले सन्याल सेन पनि पढेँ, माओ सेतुङ पनि पढेँ, मैले डाक्टर केआई सिंह पनि पढेँ, र त्यति मात्र होइन बिपी कोइराला र गणेशमान सिंह पनि पढेँ, मदन भण्डारी, कार्ल मार्क्स सबैलाई पढेँ। त्यो बाटोबाट मैले मदन भण्डारीसँगै त काम गर्ने मौका पाएँ, चुनाव प्रचारमा जाने मौका पाएँ, वर्तमान राष्ट्रपतिसँगै उहाँहरूको चुनाव प्रचारमा सँगै अगाडि बढ्ने पनि मैले मौका पाएँ। मनमोहन अधिकारीको चुनाव प्रचारको एउटा सानो एउटा लेसनायकको रूपमा पनि मैले मौका पाएँ। तपाईँ म के थिएँ तपाईँलाई थाहा छ, तर म त्यो हिजो जस्तै भइरहने छैन, धेरै कुरो बदल्नु छ। यसका लागि हाम्रा पौनहरू, हाम्रा कार्यशैली र हाम्रो कामहरू पनि बदल्न पर्ने छ, त्यो म पनि बदलिनुपर्छ भन्ने कुरो म राख्न चाहन्छु। यद्यपि जनतासँग म आँसी भन्न चाहन्छु, तपाईँलाई सेवा ढोग पुगेन होला, तर प्रतिस्पर्धामा त मैले राम्रै गरेको छु होला नि।
मैले यदि सोध्ने गरी जनताको बिचमा काम गरेको छु, किनभने आगोको बिचमा नाचेर डाङ्ग्रे बन्न सकिन्छ। एउटा राजनीतिक कर्मी ऊ आगोसँग त खेल्न सक्नुपर्छ, जान्नुपर्छ र पारदर्शी जिन्दगी बिताउनुपर्छ भन्ने लाग्छ। तसर्थ सपना सबै पुरा गर्न सकिएन होला, त्यसको एउटा इमान्दार पात्रको रूपमा म काम गर्न चाहन्छु र काम गर्न सकिन्छ भन्ने लाग्छ। तपाईँले एउटा प्रश्न गर्नुभयो, 223 वर्ष अगाडि हाम्रो देश 1825 मा विक्रम सम्वत 1825 मा पृथ्वीनारायण शाहले एकीकरणको कामको काठमाडौँ उपत्यका विजय एकीकरणको एउटा चरण सक्नुभयो। त्यस पछाडि राज्य विस्तारको काम बाँकी नै थियो, उहाँले बिदा हुने स्थिति बन्यो। जब बहादुर शाहले राज्य विस्तारको काम एकीकरणको काम अगाडि बढाउनु, धेरै अप्ठ्याराहरू थिए होलान्, धेरै प्रतिकूलताहरू थिए होलान्, ती पुरा गर्नुभयो, तर उहाँ मारिनुभयो। इतिहासले विभिन्न कुरा भनेको छ, त्यो चाहिँ म इतिहासविद बहादुर शाह के अरे बाबुराम आचार्यले भन्न खोजेको अब यस्तो कहिले नहोस्, बहादुर शाहलाई नै सम्झेर भनेको होला। बहादुर शाह मात्रै होइन, अरू बहादुर शाहलाई नै सम्झेर भनेको होला। देशका पक्षमा लड्नेहरूलाई धेरै प्रहारहरू हुन्छन्, ती अरू बहादुर शाहहरूको पनि इतिहास पढ्नेछन् जनताहरूले। तर मलाई के लाग्यो भने मैले राजनीतिक कुरा सुरु गर्नुभन्दा अगाडि 30 कै दशकमा जब मैले इतिहास पढ्न थालेँ, बहादुर शाहको नाम, उहाँका कृति, उनका काम, टिस्टा किल्ला र काङ्गडाका कुराहरू कथाहरू सुनेपछि मेरो मनभित्र एउटा चसक्क बिजिरहेको थियो। त्यो भिजेको कुरालाई 64 मा मैले चुनाव दोस्रा भएपछि त चुनावमा बिग्रनु रहेछ, मैले संविधान बनाउने मौका नपाउने भए भन्ने लागेको थियो। तर 70 को निर्वाचनमा मैले फेरि उठ्ने मौका पाएँ, म संविधान सभाको सदस्य भएँ। 70 को निर्वाचनमा म निर्वाचित भएपछि बहादुर शाह मार्गको परिकल्पना पार्टीका पंक्तिको बीचमा मैले गरेँ। बहादुर शाहको न्यायको लागि गोकर्ण जुन रानीवन भनेर हामीहरू पहिला भन्थ्यौँ, त्यसको किनारै किनार गोकर्ण पश्चिम ढोकाबाट दक्षिण ढोका हुँदै बागमतीको किनारसम्मको सडकलाई बहादुर शाह मार्गको परिकल्पना गरियो। ढलानको काम प्रारम्भ भयो, करिब सकिएको छ। तपाईँले आज कैद गरेर आउनु होला तपाईँहरूको क्यामेराबाट। र मलाई के लाग्थ्यो भने जसले साँच्चै तेब्बर राष्ट्र निर्माणको एकीकरणको महान कार्य गर्यो, उनको एउटा पनि देशमा शालिग बनेन, इतिहासका बारेमा खासै धेरै कुराहरू लेखिएन, उजागर हुने काम गरेन। त्यसको लागि कोही न कोही व्यक्तित्व केही योगदान गर्नुपर्छ नि भन्ने लागेपछि बहादुर शाहको मार्ग र त्यो मार्गकै बीचमा पूर्णकदको शालिग बनाउनुपर्छ भन्ने परिकल्पना गरियो। र त्यो परिकल्पना जम्मा 10 लाख रुपियाँ मात्रै राज्य कोषबाट पुरो सारेर अमर चित्रकारलाई निर्माण र राजु चित्रकारलाई यो बनाउनको लागि जिम्मा दियो। सायद 86 वर्षको हुनुहुन्छ होला उहाँका ती अब एकदम ओजस्वी हातले साँच्चै बोल्ला जस्तो शालिग बनाएको छ। त्यो शालिग बनिसकेपछि मैले हेर्न जाने मौका पाएँ। र तपाईँले अहिले सोध्नुभयो 50,000 रुपियाँ मैले खल्तीबाट दिए जस्तो भनिरहनु भएको छ, होइन, राज्य कोषबाटै हो। निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम, हिजो त्यो भनिँदैन थियो, निर्वाचन क्षेत्र विकास कार्यक्रम भनेर भनिन्थ्यो। संविधान सभाको सदस्य भएपछि सिफारिस गर्न पाइने रकम मध्येको रु 50,000 मात्रै सिफारिस गरेँ। त्यहाँका स्थानीय जनताले 20औं वर्षदेखि चप्परी बोक्नु भएको थिएन होला, चप्परी बोक्नुभयो, कोदाली चलाउनु भयो, निर्माण गर्नुभयो, काममा खुसी हुनुभयो। मेरो विचारमा तपाईँ आज बिहान जाँदा तपाईँले अन्तर्वार्ता लिएका मध्ये 100 मा 90 भन्दा बढीले वाह गजब काम हो भन्नुभएको होला जस्तो लाग्छ। तपाईँ पत्रकार सत्य बोलिदिनु त। मै भनेको आगो त जनता हो, त्यो आगोको बिचमा नाच्ने मान्छे भनेको कार्यकर्ता हो। म पास हुन सकेँ या सकिनँ त्यो मलाई थाहा छैन, तर जनतालाई यसो बोलिदिनुहोस् त मैले भने होइन नि। त्यसो भएकोले म के भन्न चाहन्छु भने जनता दुधको दुध भन्छ, पानीको पानी भन्छ। अहिले केपी शर्मा ओलीको पक्षमा जनमत त्यसै भएको हो त, दुधलाई दुध भनेर पानीलाई पानी भनेर। हिजो बहादुर शाहलाई पनि इस्ट इन्डिया कम्पनीसँगै लड्नु परेको त थियो होला। अर्को फौज त अर्को देशबाटै आएको थियो, साम्राज्य जित्ने गरी सूर्यचन्द्र कहिले नअस्ताउने राज्यको कल्पना गर्ने इस्ट इन्डिया कम्पनीका मालिकहरू हारे।
र एउटा बहादुर शाह एउटा देशभक्तले जित्यो। उसलाई सपोर्ट गर्ने गरी, उसलाई मद्दत गर्ने गरी होइन, मर्न बाध्य बनाइयो या मारियो। यो जिउँदो इतिहास 23 वर्ष अगाडिको इतिहास अहिले यस्तो एउटा सन्दर्भ मिलेको छ। उहाँ जन्मनु भएकै महिना असार महिना रहेछ या मृत्यु भएको महिना, त्यसको मैले यकिन गर्न बाँकी छ। इतिहासकारहरूसँग म त्यसलाई केलाउँदैछु। त्यही महिना परेछ। असार महिनामै आएको बाढीपछि 71 सालमा हामीले यो संयुक्त जनआन्दोलन उद्यान दक्षिण ढोका वा शान्ति उद्यान दक्षिण ढोका हामीले प्रारम्भ गरेका थियौँ। स्थानीय जनताले त्यो कामको प्रारम्भ गर्नुभएको थियो। मैले गुरु मान्नुपर्नेहरू धेरै गुरुहरू सम्मिलित रहेर यो काम गर्नुभएको थियो। आम जनताहरू काम गर्नुभएको थियो। इच्छा लागेको पार्टीमा भोट हाल्नुहुन्थ्यो, तर राष्ट्रिय झन्डालाई माया गर्नुहुन्थ्यो। राष्ट्रिय झन्डा फरर भएर मुसुक्क हाँस्यो होला नि आज तपाईँ जाँदा। अनि त्यो राष्ट्रिय झन्डाको मुनतिर थियो होला बहादुर शाहको प्रतिमा, शालिग। त्यो दुइटै हाँसिरहेका थियो होला मुकुन्दजी भनेर मलाई त्यो लागिरहेको छ। किनभने देश त्यत्तिकै हाँस्दैन, असल कर्म गर्यो भने हाँस्छ। आम जनताले एकताबद्ध भएर ती कामहरू गर्नुभयो। मतदान मलाई चुनावमा गर्नुभयो कि गर्नु भएन त्यो तपसिलको कुरा हो, तर मैले मतदानको लागि गरे होइन, चुनावको लागि गरेको होइन। एउटा त्यागी, एउटा तपस्वीको मूर्ति, पूर्ण कदको मूर्ति मलाई थाहै छैन, अन्त छैन, एउटा बनाऊ भन्ने त्यो सपना देखियो। जनताकै पैसाले जनाएको, जनताकै मायाले बनाएको, जनताकै श्रमले बनाएको, जनताले नै सुरक्षा गर्ने। तपाईँले अहिले सुन्नुभयो त्यो पिएन पाले राख्ने हो कि भन्नुभयो, होइन। त्यसको एउटा अर्दली म हुन तयार छु। म जतिखेर जान्छु पानी हालेर जानेछु। त्यहाँ वरिपरि हुनेहरूले पनि यसो अन्साई पन्साई गर्नेछन्। चिटिक्कको मुसुक्क हाँस्ने खालको उद्यान बनाएका छन्। यो कोरोना त पराजित गरौँ, त्यसपछि आएर बस्नुपर्छ भनेर धेरै बुढापाकाहरू त तयार हुनुहुन्छ। तर कोरोनालाई पराजित गर्ने बेलामा त्यो पार्क पनि बन्द गरिएको छ, निर्माणका लागि मात्रै खुलेको छ। कोरोना पराजित पनि हुनेछ, त्यो पार्क हाँसिरहनेछ, आम जनतालाई खुसी दिनेछ, समृद्धि पनि दिनेछ। यो यस्ता काम हजारौं काम गर्न सकिन्छ। यसका लागि पारदर्शिता, यसका लागि भ्रष्टाचारमा शून्य सहनशीलता, यसका लागि प्रतिस्पर्धी बहुलवादी समाज प्रणाली, यसका लागि आवधिक निर्वाचन, पार्टीभित्र पनि लोकतान्त्रिकरण र समाज पनि लोकतान्त्रिक हुनुपर्छ, सोच पनि लोकतान्त्रिक हुनुपर्छ। मैले एउटा राजाको छोराको प्रतिमा शालिग बनाउने कामका लागि जनतालाई सङ्गठित गरेँ भनेर एक थरीले प्रश्न गर्नेहरू पनि धेरै हुनुहुन्छ। मैले सामन्तवादका लागि काम गरे हो र एउटा देशभक्तको शालिग बनाउने कामका लागि म त एउटा अर्दली मात्रै हो। मलाई त्योभन्दा बढीको अभियानकर्ता नभनिदिनु होला, तर मलाई के गौरव छ भने एउटा असल काम यस्तो बेलामा भयो। सुगौली सन्धि पछाडिको जब जमिन फिर्ता गर्नका लागि आँटका साथ राजनेता केपी शर्मा ओलीको सरकारले पार्टीभित्रको पनि एकताका साथ निर्णय गर्न सक्यो, देशको एकताका साथ संसदमा निर्णय गर्न सक्यो, संसद एक भएर निर्णय गर्ने अवस्था बन्यो, होइन त? त्यही बेला हामीले ठिक्क पारेको नक्सा पटक पटक यो सार्वजनिक गर भनेपछि नमानेर हामीले अब यो गर्ने भए गर, नगर्ने भए पार्टीले गर्छ भनेपछि बल्ल सरकारले यो नक्सा पास गरेको ऊ सार्वजनिक गरेको हो भनेर झल्ला खनाले किन बोल्नु भयो? तपाईँको बोल्न चाहन्छु। त्यसो भए तपाईँले गर्नुभएको प्रश्नमा धेरै प्रधानमन्त्रीहरू भूतपूर्व हुनुभएको छ। त्यो बेला त भएन, किन अहिलेको मात्रै कुरा? त्यो बेला त भएन, परिस्थिति पनि त्यहाँ आइपुगेको थिएन। तर यो पटक भयो। नेपाल कम्युनिस्ट पार्टी एकताबद्ध भएर गर्यो। त्यसमा कुनै एउटा व्यक्ति एकजना नेताको मात्रै मैले कुरा गरेको छैन। नेपाल कम्युनिस्ट पार्टी म व्यक्तितर्फ जान चाहन्न, तर सन्दर्भ के भनिरहेको छु भने यही बेलामा चुच्चे नक्साको वास्तविक नेपालको नक्साको 32-33 सालसम्म चलिरहेको नक्साको जतिखेर हामीले निशाना छाप पनि सरकारले घोषणा गर्यो, टुङ्गो गर्यो, नक्सा प्रकाशित गर्यो, यही असार महिना उहाँको जन्म या मृत्युको पनि महिना। अनि 2070 सालमा यो उद्यान बनाउनको लागि प्रारम्भ गरेको पनि महिना, अनि चुच्चे नक्सा घोषणा भएको महिना, निशाना छाप घोषणा भएको महिना। यही बेलामा तयारी गरिरहेको शालिग कसरी आएर बस्यो होला असारै महिनामा? यो असल संयोगबाट म आह्लादित हुन्छु।
म यस कारणले आह्लादित हुन्छु यो संयोग हो साँच्चै आह्लादित हुने गरी असल संयोगहरू मिलेका छन्। यो मैले चाहेर होइन, यो असल संयोग त मिल्दै आयो। तर यो मूर्ति तपाईँले देख्नुभयो, यो मूर्ति चुच्चे नक्सा घोषणा भएको भोलिपल्ट बनाउन थाले होला त? केही वर्ष अगाडिको प्रयास थियो कि थिएन? तर यो सबै उधार हो है, यो सबै उधार हो। त्यो उधारो तिर्न बाँकी छ। सुन्नुहोस्, त्यो उधारो तिर्न बाँकी छ। जब जनता नै हुन्छन्, जनतासँग त नखत्छ नि। जनताले यो सबै उधारो काम गरिरहेछ। त्यो उपभोक्ता समितिलाई म यहीँबाट पनि फेरि ताली बजाउन चाहन्छु। यो भिजिट 2020 भनेको नेपाल भ्रमण वर्ष 2020 को जम्मा 5 लाख रुपियाँ बागमती प्रदेश सरकारले दियो। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले 10 लाख रुपियाँ गोकर्णेश्वरमा सम्झौता भएको छ। निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम प्रदेश सरकारबाट मैले सिफारिस गरेँ। प्रदेश सभा 3-2बाट 10 लाख रुपियाँ, 15 लाखको मात्रै काम हो। बाँकी लाखौं लाख त जनताले उठायो नि। जनताले काम गर्यो, श्रम गर्यो, हेरिदियो, मुसुक्क हाँस्यो, पानी हाल्यो, सबै कुराहरू भयो होइन? त्यो जङ्गलबाट आउने बाँदरले खुसी भएर हामी अन्तमा पनि आइसकेका छौँ। हामीले देख्यौँ पनि त्यहाँ राम्रो 2 रोपनीमा फैलिएको बाटिका पनि खोलाको छेउबाट चाहिँ उठाइएको, पर्खाल उठाइएको छ। त्यहाँ स्तम्भ पनि देखियो। शिलान्यास हुन बाँकी रहेछ। अब शिलान्यास कसले गराउने, के रहेछ? बिहानदेखि शिलान्यास भनिरहेको छ। शिलान्यास उहिले भयो, अब अनावरण हुन बाँकी। अनावरण हुन सालिक त शिलान्यास अनावरण हुने। तर म के भनिरहेको छु भने त्यहाँको रुख बिरुवा पनि खुसी छन्, बाँदर र हरिण पनि खुसी छन्, मानव जाति पनि खुसी छन्। किनभने बाँदर खुर्र आउँछ र कहिलेकाहीँ त्यहाँ चढाएको फुल बोकेर हिँड्छ। त्यसले पनि एउटा सुन्दरता दिएको छ क्या त्यो बाँदर। जीवनमा त यस्तो पनि हुँदो रहेछ नि। त्यसो भए कुरा म तपाईँले अहिले मलाई सोध्नुभयो, त्यो जसरी यो इकोसिस्टममा चाहिँ बाँदरको पनि काम छ नि। राजनैतिक नेतृत्वले पनि त्यो पिङ कहिलेकाहीँ त्यो हाँगामा मच्चाको मच्चै गर्छ। अहिले द्वन्द्व सुन्दा आउँछ भन्ने कुराको यो जीवन जस्तै हो। त्यसो भए यो समाज बदलिनका लागि पनि यसका समाजका सबैले काम गर्छ। हेर्नुहोस् न कहाँ कहाँबाट सल्लाह आएको। दुखान्त बेला पनि आउँदो रहेछ, कहर पनि आउँदो रहेछ, यो कोरोनाको कहर पनि आउँदो रहेछ। त्यसैले यी सबै कहरहरूलाई चाहिँ हटाउनको लागि हामी द्वन्द्वात्मक ढङ्गले समाजको विश्लेषण गरौँ, असल खराब छुट्याउने काम पनि गरौँ, निर्माणमा हामी लागौँ। सुबह